सिनेमा क्लब नेपाल। ठुलै मान्छे हुन अब यहाँ देख्छु यसको तयारी, के गर्दैछौ तिमी पनि कतै जन्मियौ कि बुहारी, के गर्दैछौ पुतली बटुली खेलिराख्छौ कतै कि, केही भन्दैमा लडीबुडी गरी रोइराख्छौ कतै कि, आजै केही तिमीसित कुरा गर्न पाए नि हुन्थ्यो, कस्ती हौली अलिकति कतै देख्न पाए नि हुन्थ्यो, चाचा भन्दा कलम कविता कापी रोजी लिए है, देखे जस्तै भनिदिउँ भने हात्तिँदो रहेछ मान्छे, भइगो फुर्ती गरिदिउँ भने मात्तिँदो रहेछ मान्छे, पायो उठ्ने अवसर भने पात्तिँदो रहेछ मान्छे, फेरि कस्तो अलिकति झुके लात्तिँदो रहेछ मान्छे। हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। नमस्कार बुवा। नमस्कार। अब म आज चाहिँ हजुरको हजुरद्वारा लिखित किताबको विषयमा, हजुरद्वारा रचित कविताहरूको विषयमा कुरा गर्छु, जुन चाहिँ प्राथमिक तहका विद्यार्थीहरूले पनि पढ्नु पर्थ्यो, पहिला माध्यमिक तहका विद्यार्थीहरूले पनि पढ्नु पर्थ्यो। अब सुरुवात चाहिँ प्राथमिक तहबाटै गरौँ न। होइन, प्राथमिक तहमा त मेरो एउटा चाहिँ नि झगडाको होती भन्ने पाठ्यक्रममा थियो, चार क्लासमा भए जस्तो मान्छु म, धेरै पहिलेको कुरा हो, धेरै वर्षसम्म रह्यो त्यो, र त्यो लोकप्रिय पनि थियो। हजुर। अब त्यसमा मैले एउटा बाल कथा प्रतियोगिता भएको थियो 20 सालतिर, 2020 सालतिर, त्यतिखेर मैले त्यो प्रतियोगितामा लेखेको कथा प्रथम भएको थियो, र त्यो कथा पछि चाहिँ नि पाठ्यक्रममा राखिदिए, जनक शिक्षाले राखिदियो, र त्यो लोकप्रिय नै थियो, राम्रै थियो। त्यसमा झगडाको ओहोती भनेर मैले चाहिँ मौन बस्नु, झगडा भनेको एउटाले गरेपछि अर्काले फेरि थप्दै भयो भनेदेखि झगडा चर्केर उग्र रूप लिन्छ, एउटा चुप भयो भनेदेखि समाधान निक्लिन्छ भन्ने खालको भावना आएर मैले त्यही विषयमा कथा लेखेको हो। त्यो कथा चाहिँ नि पाठ्यक्रममा पनि रहनु, प्रतियोगितामा प्रथम पनि हुनुबाट चाहिँ नि मैले प्रेरणा पाएँ, प्रोत्साहन पाएँ, अनि अहिले त त्यो चाहिँ नि बङ्गलादेशले अनुवाद गरेर उहाँको पाठ्यक्रममा पनि राखेको छ भन्ने सुने मैले, बङ्गालीमा बङ्गलादेशमा सुने। अब यो चाहिँ नि राम्रै कुरा हो। अब कवितामा मेरो चाहिँ केही कवि, एउटा कविता मेरो डिप्लोमामा मेरो नेपालीमा पनि राखिएको थियो, एउटा कविता 8 क्लासमा यो पृथ्वी सन्देश भन्ने निकै लोकप्रिय कविता हो त्यो पनि, त्यो कविताको चाहिँ पृथ्वीनारायणलाई मैले पात्र बनाएर उहाँको तर्फबाट मैले आफ्नो भाव व्यक्त गरेको हो। त्यो कविता कस्तो छ भनेदेखि, यो साना दुःखले मैले अर्ज्याएको देश होइन, यो साना भावले यो साना लक्ष्यले मैले खोजेको राष्ट्र होइन, प्यारा प्रजा बुझी मेरो सारा राष्ट्रिय भावना, लागिदेऊ तिमी आजै राष्ट्र निर्माण कार्यमा। यस किसिमले चाहिँ मैले त्यो कविता प्रवाहित भएको छ, तर मैले सबै लाइनहरू मलाई कन्ठ नहोला, त्यसमा एउटा अन्तिम दुईवटा लाइन सम्झन्छु अहिले, कि तराईका चढुन माथि झरुन पर्वतका तल, यो माटो सबको साझा मेरो उद्देश्य केवल, भनेर पृथ्वीनारायणले नेपाललाई चाहिँ जोड्न खोजेको भावनालाई मैले आफूले अलिकति विस्तृत गरेर रिजेका भावना थपेर मैले त्यो कविता बनाएको थिएँ, र त्यसलाई पाठ्यक्रममा राख्नेहरूले पनि मन पराएर राखिदिनु भयो, मुजुक पर्कमा निक्लिएको थियो यो कविता पहिले। र अर्को चाहिँ नि एउटा कविता थियो, साथी आइपुगेँ स्वर्ग सन्चै छ कसरी भन, यहाँ हिमालयको जस्तो स्वच्छ हावा रहेनछ भन्ने एउटा कविता छ, त्यो पनि प्रसिद्ध कवितामा पर्छ, र त्यो कविता चाहिँ नि माथि डिप्लोमा कक्षामा यो मेजर नेपाली लिनेहरूको लागि राखियो। र हिन्दुस्तानमा पनि यो बिएचयु हिन्दू के अरे सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय, त्यहाँ पनि मेरा केही चाहिँ पाठ कृतिहरू पाठ्यपुस्तकमा राखेका छन्। त्यो मैले यसो विद्यार्थीहरूलाई राम्रो हुने किसिमका
लाभ हुने र उनीहरूमा केही भावना जागृत हुने विचारहरू जे आए ती विचारहरू मैले चाहिँ छापेपछि उहाँहरूले मन पराउनुहुन्छ राखिदिनुहुन्छ त्यो भएको छ। खास गरी मेरो मुख्य क्षेत्र भनेको त कविता नै हो मलाई त्यस्तो लाग्छ। यद्यपि अहिले मैले अहिले तपाईँसँग अर्को अन्तर्वार्तामा मैले भनिसकेको पनि छु कि अहिले म आफ्नो कविताको धारलाई पनि बिसाएर म यो देश संस्कृतिको भाषाको संस्कृतिको चिन्ताले त्यतापट्टि बढी कलम चलाइरहेको अवस्था छ। तर मैले सबभन्दा पहिलो लेखेको कविताको किताब हो प्राकृत पोखरा है। त्यो प्राकृत पोखरा मेरो पहिलो कविताको किताब हो नेपालीमा, त्यसैमा मदन पुरस्कार दियो मलाई है। र त्यसको कुनै कविता त्यसमा चाहिँ कविताहरू छन् जस्तो त्यसमा अब हिमालयको वर्णन गरेछु। पोखरा त हिमालय अति राम्रो देखिने ठाउँ हो र त्यहाँ चाहिँ फेवा ताल लगायत अनेकौँ ताल छन्। ती तालहरूको सौन्दर्य, त्यो हिमालयको सौन्दर्य, त्यहाँ शुक्ला गण्डकी सेती गङ्गा बग्छिन् तिनको सौन्दर्य र त्यहाँका चाहिँ हरियाली पहाडहरूको सौन्दर्य इत्यादि वर्णन गर्दा गर्दै एउटा किताब तयार भयो है। र त्यो किताब 2021 सालमा छापियो है। 21 सालमा छापियो। मैले लेख्दाखेरि त म अलि पहिले लेखेँ अनि लेखेर पछि सिद्धि आउने बित्तिकै किताब छाप्ने अनुकूल पनि पर्दैन अनि भत्ता आँट पनि आएन। तर पछि छाप्ने बित्तिकै त्यसै वर्षको मदन पुरस्कारमा समावेश गर्नुभयो उहाँहरूले र मलाई प्रेरणा भयो त्यसले। कविता उता हिन्दुस्तानमा बस्दाखेरि संस्कृतमा लेखेको एउटा कवितामा खण्ड काव्य त्यसमा मलाई चाहिँ त्यहाँ अखिल भारतीय संस्कृत पुरस्कार दिनुभएको थियो। अनि यता नेपालीमा आएर लेख्दाखेरि नेपालीमा पनि दिनुभएको हुनाले कवितामा मेरो केही लेख्दो रहेछु कि भन्ने खालको भावना आयो। र त्यसपछि मैले कविताहरू फुटकर कविताहरू लेखेँ। अब कण्ठ छैन मलाई, एउटा चाहिँ कविता कण्ठ भएर कहिलेकाहीँ सुनाउँछु के अरे भावी बुहारी प्रति भावी बुहारी प्रति हजुर है। यो मन्दाक्रान्त भन्ने छन्द म छन्दमा लेख्छु कविता के अरे गद्य कविता थोरै छन्। छन्दको त लय पनि हुन्छ होइन। छोरो मेरो अब त भयले आठ लागेर आयो, एक्लै आफ्ना गुरुसित गई पाठ मागेर आयो। ठुलै मान्छे हुन अब यहाँ देख्छु यसको तयारी, के गर्दैछौ तिमी पनि कतै जन्मियौ कि बुहारी है। जन्मेकी छौ यदि कहीँ भने दिन्छु आशिष पढ्नु, हुर्केकी छौ यदि कहीँ भने दिन्छु आशिष पढ्नु। गर्दै जानु प्रतिदिन जगत चिन्नलाई तयारी, भोलिलाई कठिन नबनाओस् विश्व मेरी बुहारी। के गर्दैछौ पुतली बटुली रोइराख्छौ कतै कि, केही भन्दैमा लडीबुढी गरी यहाँ। के गर्दैछौ पुतली बटुली खेलिराख्छौ कतै कि, केही भन्दैमा लडीबुढी गरी रोइराख्छौ कतै कि। आजै केही तिमीसित कुरा गर्न पाए नि हुन्थ्यो, कस्ती हौली अलिकति कतै देख्न पाए नि हुन्थ्यो। तिम्रा बाबा सरल मनका छन् कि छैनन् कसो छ, तिम्रा बाबा सरल मनका छन् कि छैनन् कसो छ, तिम्री आमा कुशल गृहिणी छन् कि छैनन् कसो छ। जे जे होलान् तर पनि तिमी पढ्न खोजिदिए है, चाचा भन्दा कलम कविता कापी रोजी लिए है। यो मैले यो त एउटा एउटा सपना पनि, एउटा आशीर्वाद पनि, होइन एउटा बाटो पनि होइन त। अब म अब अन्तिममा आएँ, अब हजुरको त अब एउटा समुद्रमा आएर मैले पानी कति छ भनेर सोध्नु नै मूर्खता हुन्छ, तर मलाई हजुरले जुन सृष्टि सृजना गर्नुभयो ती कुनै सृजना मध्ये यो एउटा सृजना चाहिँ म आज सुनाउँछु, अथवा यो सृजनाले चाहिँ मलाई मलाई मनमा छोएको छ र जुन सृजनाले समाजलाई केही दिन्छ पनि। अब यसो मैले
त्यसरी कस्तो हुन्छ भने मेरो आफ्नो स्वभावको कमजोरी होला त्यो त्यस्तो प्रश्न आउँदा मैले फ्याक्ट भन्न सक्दिनँ मेरो समस्या छ कस्तो भने अब जब म कुनै कविता लेख्छु नि मैले सर्वश्रेष्ठ सृष्टि गरेँ सर्वश्रेष्ठ रचना लेखेँ भने जस्तो भावना हुन्छ मैले जस्तो कि छ नि आफ्ना सन्तानहरू जुन पनि मलाई सर्वश्रेष्ठ लाग्छ कि माया लाग्छ नि त्यस्तो अवस्था छ अब जस्तो अहिले मैले तपाईँलाई कण्ठ भएको कविता एउटा सुनाएँ अब एकपटक एउटा घटना भएको सुनाउँछु तपाईँलाई कि सिद्धिचरण श्रेष्ठ भन्ने राम्रो कवि छन्दमा पनि लेख्नुहुन्थ्यो छन्दमै हो धेरै लेख्ने कविता गद्य कविता पनि थिए उहाँका र उहाँले मलाई प्रेरणा दिने गर्नुहुन्थ्यो भेट हुँदा अनि उहाँले के एकपटक बालकृष्ण सम माधव घिमिरेहरू उहाँहरू सबै भएको ठाउँमा म उहाँलाई भेट्न पुगेँ प्रज्ञामा हो भेट्न पुगेँ अनि उहाँले चाहिँ नि मलाई चिनाउनु भयो उहाँहरूलाई उहाँ मुकुन्द सर चाहिँ पोखराको मान्छे असाध्यै चाहिँ नि सुन्दर कविता लेख्नुहुन्छ छन्दमा उहाँको त आँसु कवि तुरुन्तै कविता बनाउनुहुन्छ तुरुन्तै कविता बनाउनुहुन्छ उहाँको त्यो चाहिँ खुबी छ भनेर भनेपछि माधव घिमिरेले भन्नुभयो त्यसो भए अहिले एउटा शीर्षक दिनुहोस् न अहिले हामी पनि सुनौँ त्यस्तो तुरुन्तै बनाएको कविता छन्दमा तुरुन्तै कविता बनाउने हुने त गाह्रो पनि हुन्छ भन्नुभयो उहाँले अनि उहाँले शीर्षक दिनुभयो के त भने मान्छे भन्ने शीर्षक दिनुभयो यो शीर्षकमा चार पङ्क्तिमा मन्दाक्रान्त छन्दमा तपाईँले मान्छेको वर्णन गर्नुहोस् भनेर भन्नुभयो अब त्यत्रा ठुला ठुला कविहरूको बिचमा प्रशंसा गरेको अवस्था छ अनि प्रशंसा गर्ने व्यक्ति पनि ठुलै कवि हुनुहुन्छ उहाँको लागि उहाँको गोली फिक्का पनि नपरोस् आफू पनि बेवकुफ नबनौँ भन्ने भावना त आइहाल्छ तर त्यो अवस्थामा मैले हस् म प्रयास गर्छु भने र अनि एउटा कुनामा बसेर कापीको पानामा मैले चार पङ्क्ति लेख्नु छ मान्छेलाई चिनाउनु छ कसरी चिनाउने होला भन्ने मनमा बडा उहाँको तर्क वितर्क भयो अनि मैले लेख्दै गएँ र एकछिनपछि आएर उहाँहरूलाई सुनाएँ के सुनाएँ भन्ने भन्छु चार पङ्क्तिमा मान्छे शिक्षक मान्छे छ देखे जस्तै भनिदिउँ भने हात्तिँदो रहेछ मान्छे भइगो फुर्ती गरिदिउँ भने मात्तिँदो रहेछ मान्छे पायो उठ्ने अवसर भने पात्तिँदो रहेछ मान्छे फेरि कस्तो अलिकति झुके लात्तिँदो रहेछ मान्छे भनेर मैले सुनाएँ उहाँले चाहिँ सिद्धिचरण श्रेष्ठले के भन्नुभयो यो नेपाली कविताको मास्टर पिस हो भनेर फ्याक्ट भनिनु भयो र उहाँले एउटा दुईवटा अरू कवि गोष्ठीहरूमा चाहिँ नि भाषण गर्दा यो पङ्क्ति चार पङ्क्ति सुनाइदिनुहुन्थ्यो मलाई एउटा प्रेरणा मिल्थ्यो उहाँमा त्यो उदारता पनि थियो र अब यस्तै हो मेरो कविताको क्षेत्र अहिले सबै सम्झाउन सक्दिनँ के अरे झ्याउरेमा पनि देखेको छु तपाईँलाई सुनाउन सक्ने अवस्थामा छैन बिर्सन्छु म अहिले सम्झन्थेँ अब अहिले यो चाहिँ केही वर्ष यता भनौँ यो चाहिँ 79-80 यतातिर आएपछि अल्प दिएको छु अनि ठिकै छ बुवा कुनै दिन हामी किताबसहित अगाडि राखेर बसौँ कति आनन्द लाग्यो यहाँले मलाई आज यसरी प्रेरणादायी काम गर्नुभयो तपाईँले हामी लेख्ने मान्छेको के छ भने यसरी चाहिँ कसैले सोधिदिन्छ सुनिदिन्छ अनि त्यहाँबाट चाहिँ यसो इन्टरभ्यू लिइदिन्छ भने त हामीलाई प्रेरणा हुन्छ नि है म फेरि कस्तो छ भनेदेखि पत्रिकाहरूमा पनि एकपल्ट कसैले लेख्नुभएको थियो कि उहाँ मिडियाबाट टाढा हुनुहुन्छ भनेर मिडियामा मेरो त्यति चर्चा छैन म एउटा मिडियामा चर्चामा नआउनुको एउटा समस्या पनि छ कान्तिपुरमा गोर्खापत्रमा मेरा लेखहरू निक्लन्थे अब अहिले म भाषामा चाहिँ मेरो आफ्नो जुन अडान छ त्यो अडान अनुसार ह्रस्वमा ह्रस्व नै छापिन्छ भने म लेख्छु तपाईँले दीर्घ बनाउनुहुन्छ भनेदेखि म छाप्न दिन्न भन्छु अनि त्यसो भएको हुनाले दीर्घलाई दीर्घै हुनुपर्छ ह्रस्व बनाएको मन चाहिँ मोटो स्वरलाई मोटो स्वर नै जस्ताको तस्तै छाप्नुहुन्छ भने भन्छु जस्ताको तस्तै हामी छाप्न सक्दैनौँ भन्नुहुन्छ भने त्यहाँबाट मैले म अब मिडियाबाट टाढा गर्छु
त्यो अवस्था छ मलाई। हस् भो हस् धन्यवाद। हस् धन्यवाद, यहाँलाई धेरै धन्यवाद। सिनेमा क्लब नेपाल।